पर्यटक ल्याउने भन्ने किसिमको कुरामा पहिलो पोइन्ट भ्याक्सिनको कुरा रह्यो। ओनरले मात्रै पैसा पाएर भएन नि त, घरबेटीले पैसा पायो कि पाएन। पर्यटन क्षेत्रका लागि चाहिँ करिब करिब 1 खरब मिनिमम 1 खरब चाहिँ सफ्ट लोनको व्यवस्थापन गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयमा जुन हिसाबले उहाँ चाहिँ बदनामी भएर पर्यटन मन्त्रालयमा आउनु भएको छ, पहिलो प्रायोरिटी चाहिँ मजदुर बचाउने हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको पर्यटन मन्त्रीकामा यो कुरा पुगेको छ, त नितान्त लिएर जानुपर्छ। ले चाहेको कुरा सरकारले गर्देला भन्नेमा तपाईहरु आशा गरिरहनु भएको छ कि अब आशा मरिसक्यो? दर्शकवृन्द नमस्ते। कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण थिलो अवस्थामा पुगेको नेपालको पर्यटन क्षेत्र पछिल्लो समय मुलुकमा विकसित राजनीतिक घटनाक्रमका कारण थप अन्यलमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै अन्य राजनीतिक दलहरू सडक आन्दोलनमै जाँदा त्यसले नेपालको पर्यटन क्षेत्रको भविष्यमा समेत थप असर पार्ने पर्यटन व्यवसायीहरूले बताइरहेका छन्। यिनै सन्दर्भमा मुलुकमा जारी राजनीतिक घटनाक्रम कोभिड-19 को संक्रमणको प्रभाव अझै पनि बाँकी रहँदा नेपालको पर्यटन क्षेत्र आगामी दिनमा कसरी अगाडि बढ्ला भन्ने विषयमा कुराकानी गर्न आज मैले नेपाली कांग्रेसका युवा नेता, ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टाइमका पूर्व कोषाध्यक्ष लीला बल्लभ दाहाललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि दाहाललाई कार्यक्रममा स्वागत गरौँ। लीलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। भर्खरै यहाँ कैलाश टुर अपरेटर्स को उपाध्यक्ष पदमा पनि निर्वाचित हुनुभएको छ। सर्वप्रथम त म यहाँलाई यो अवसरमा यहाँको कार्यकालको सफलताको शुभकामना र हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। धन्यवाद नवीनजी। विशेष गरी नेपालको यो पर्यटन क्षेत्र अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ आजका दिनमा। मैले पृष्ठभूमिमा भने जस्तै एक त कोरोना भाइरसको संक्रमण र मुलुकमा जारी लकडाउन लगायत राजनीतिक परिस्थितिले पनि नेपालको पर्यटन क्षेत्र सङ्कटतर्फ रहिरहेको हामी अनुभव गर्न सक्छौँ। यस्तो बिचमा यहाँ कैलाश टुर अपरेटर्सको उपाध्यक्ष पदमा निर्वाचित भएर आउनुभएको छ। पर्यटनलाई आगामी दिनमा अगाडि बढाउने सन्दर्भमा कतिको कठिन अनुभव गरिरहनु भएको छ? यस्तो छ नवीनजी, अब अहिलेको परिस्थिति के हो त भने यो पोलिटिकल परिस्थिति भन्दा पनि कोभिड-19 को कारणले नै पर्यटन थिलथिलो भएको परिस्थिति हो। पहिलो कुरा त्यो बुझ्नुपर्ने छ। जस्तो पोलिटिकल कारणलाई चाहिँ अहिले हामी नराखौँ नै भन्छु म। कोभिडको कारणले के छ भने हाम्रो मूल सोर्स भनेको के हो त? हाम्रो नेपालको पर्यटकीय गतिविधिको मूल सोर्स भनेको के हो त भने युरोपियन मुलुक, भारत तथा चाइनालाई हामीले लिनुपर्छ भने अहिलेको परिस्थिति के छ भने युरोपियन मुलुकहरू फेरि पुनः लकडाउनको क्रममा छन्। जस्तो युकेमा लकडाउन छ, फ्रान्समा लकडाउन छ, होइन? चाहिँ अन्य युरोपियन मुलुकहरूले पनि लकडाउन गरिरहेछन्। र दोस्रो कुरा के हो त भने जुन हिसाबले भ्याक्सिन बजारमा आउनु पर्थ्यो भ्याक्सिन उत्पादनको क्रममा छ। त्यसले गर्दा हाम्रा छिमेकी मुलुक चाइना र इन्डियाले पनि के छ भने आफ्ना नागरिकहरूलाई चाहिँ विदेश भ्रमण गर भन्ने किसिमको एनाउन्समेन्ट गरेको परिस्थिति छैन। त्यो कारणले गर्दा अहिलेको पर्यटकीय गतिविधि शून्य हुनेमा पहिलो कारण चाहिँ कोभिड-19 नै हो। बाँकी रहेको यो पोलिटिकल मुभमेन्टको कारणले पर्ने इफेक्ट अर्को 6 महिना पछाडि पर्ला, त्यो देखिएला। तर अहिलेको गतिविधि शून्य हुने कुरामा के हो त भने अन्तर्राष्ट्रिय फ्लाइटहरू खुलेका छैनन् र खोल्न सक्ने परिस्थिति पनि छैन। र कोभिड-19 को जुन विरुद्धको जुन भ्याक्सिन छ त्यो भ्याक्सिन जुन हिसाबले चाहिँ नेपालको सरकारले नेपालभित्र चाहिँ केही हदसम्म पनि एउटा ल्याउने कोसिस गर्नुपर्थ्यो या ल्याउने सुरुवात गर्नुपर्थ्यो, त्यो सुरुवात पनि नेपाल सरकारले गरेको छैन। त्यो कारणले गर्दा के छ भने अब नेपालको पर्यटन चाहिँ अहिले मृत प्राय छ। र यसलाई के छ भने हामीले आजको भोलि बिउत्याउन सक्ने या अगाडि लिएर जान सक्ने सम्भावना चाहिँ छैन नवीनजी। यहाँले राजनीतिको प्रभाव समग्र पर्यटनमा पर्दैन भनेर भनिरहे पनि आज हामी कुरा गरिरहेका सन्दर्भमा कोरोना भाइरस विरुद्धको खोप करिब परीक्षणको तेस्रो चरणमा भएका समाचारहरू बाहिर राखेका छन्। कोरोना भाइरसको असर त बरु अब न्यून भएर जाला, तर नेपालमा पछिल्लो समय राजनीति जसरी अगाडि बढिराखेको छ त्यसले पनि झन् निराश हुने अवस्था बनायो भनेर कतिपय व्यवसायीहरूले बताइरहेका छन्। त्यसमा सत्यता छैन? होइन, यसमा यस्तो हो, नर्मली के छ भने त्यसको सत्यताको रिजल्ट चाहिँ कहिले आउने भन्ने कुरा आउँछ कि अहिले पर्यटक आइरहेका थिए, इमिडिएट झरिरहेका पर्यटकहरू इमिडिएट चाहिँ ल
पर्यटकीय गतिविधि बन्द भयो भन्नेको स्थिति हुन्थ्यो भने त्यसलाई हामीले त्यो कुरामा जोड्न सक्थ्यौँ। यसको इफेक्ट चाहिँ अब आउने सेप्टेम्बर अक्टोबरमा हुनसक्छ। नेपालको राजनीतिक कारणले कोभिड-19को विरुद्धमा खोप आइसकेपछि फेरि पर्यटक आउन सकेनन् भन्ने किसिमको परिस्थितिमा त्यो यो पोलिटिकल इफेक्ट सेप्टेम्बर अक्टोबर हुनसक्छ। तर अहिलेको परिस्थिति के हो त भने हामीसँग फ्लाइटै छैन, कोभिडको विरुद्ध चाहिँ भ्याक्सिन चाहिँ नेपालमा पुगेकै छैन भनेर पर्यटकले पनि के छ भने नेपाल आउँछु भन्दै गर्दा त्यो कुरालाई प्रायोरिटीमा हेर्छ। पोलिटिक्सको कुरालाई चाहिँ के छ भने चाहिँ दोस्रो प्रायोरिटीको रूपमा राख्ने परिस्थिति छ। त्यसले गर्दा यो पोलिटिकल मुभमेन्टको कुरा चाहिँ के छ भने आउने अर्को सिजन सेप्टेम्बर अक्टोबरमा पर्ला, तर यसले असरै पार्दैन चाहिँ म भन्दिनँ। तर के हो त भने अहिलेको इफेक्ट चाहिँ कोभिड-19को इफेक्ट नै हो। त्यो इफेक्टबाट कसरी निक्लिने भन्ने किसिमको कुरा चाहिँ राज्यले सोच्न सकेन। यो सरकार परिवर्तन या केपी ओलीको जुन यो गतिविधि छ चाहिँ त्यो गतिविधिको कारणले गर्दा चाहिँ नेपाल चाहिँ पोलिटिकल गतिविधिमा इन्भल्भ भयो। जुन नागरिकको स्वास्थ्यको गतिविधिमा चाहिँ लाग्नु पर्थ्यो सरकार त्यो कुरामा लाग्न सकेन। त्यो एउटा पोलिटिकल मुभमेन्टले गराएको कुरा सत्य हो। तर के होइन भनेदेखि चाहिँ के छ भने अहिले इमिडिएट कोभिडको चाहिँ भ्याक्सिन नआइकन चाहिँ के छ भने राजनीतिक गतिविधि जतिसुकै उतार चढाव किन नहोस् पर्यटक आउने परिस्थिति चाहिँ छैन। हो यहीँनिर जस्तो नेपालको पर्यटन क्षेत्रमा विभिन्न व्यावसायिक संस्थाहरू कार्यरत रहेको हामी पाउँथ्यौँ। तर जब कोभिडको असर यो देशको पर्यटन नै सङ्कटमा भयो त्यतिखेर पर्यटन क्षेत्रका सङ्घ संस्थाहरूको भूमिका खासै देखिएन भन्दा पनि फरक पर्दैन। उनीहरूले केही गर्न सकेको जस्तो सतहमा देखिँदैन। यस्तो बेलामा तपाईँ कैलाश टुर अपरेटर्सको उपाध्यक्ष पदमा निर्वाचित भएर आउनुभएको छ। तपाईँहरूको संस्था र तपाईँहरूले पनि भोलि यो सङ्कटबाट पर्यटन क्षेत्रलाई निकाल्न के गर्नु होला भनेर अपेक्षा गर्न सकिने केही छैन भने यसमा यस्तो पर्यटकीय गतिविधिमा हामीले के गर्नु पर्थ्यो भन्दा अहिले हामी सङ्घ संस्थाले गर्नुपर्ने खास कुरा चाहिँ के हो त भने अरू लोकल क्षेत्र चलिसक्यो होइन, नेपालका अरू लोकल क्षेत्र चलिसक्यो र स्कुल कलेजदेखि पार्टी प्यालेससम्मको कुरालाई पनि नेपाल सरकारले एउटा एनाउन्समेन्ट गरेर यो दिनबाट खोल भनिसक्यो। बाँकी रहेको के छ भने पर्यटन क्षेत्र खोल भन्दै गर्दा पनि के छ भने पर्यटक नआइकन त पर्यटन खोलेर मात्रै त चल्न सक्दैन। त्यसले गर्दा पर्यटक ल्याउने भन्ने किसिमको कुरामा पहिलो पोइन्ट भ्याक्सिनको कुरा रह्यो। दोस्रो कुरा के रह्यो त भन्दाखेरि चाहिँ भइरहेका पर्यटन व्यवसायीहरूले भाडा तिर्न सकेका छन्, मजदुरहरूलाई स्यालेरी दिन सकेका छैनन् होइन। त्यो कुरामा हामी सङ्घ संस्थाहरूले चाहिँ ध्यान दिनुपर्थ्यो र त्यो कुरामा सरकार हो अघि तपाईँले भनेको कुरा यहाँनिर जोडिन्छ। सरकारले पर्यटन क्षेत्रलाई के गर्नुपर्छ भन्ने किसिमको सोच्नुपर्ने कुरामा ऊ सरकार कसरी टिकाउने, उनीहरूको पार्टी कसरी जोगाउने या पार्टी कसरी फुटाउने भन्ने किसिमको कुरामा ध्यान गएको कारणले गर्दा आम जनताको विषयमा पनि सरकारले केही काम गर्न नसकेको, आम पब्लिकको चाहिँ कोरोना विरुद्धको भ्याक्सिनको विषयमा पनि र सँगसँगै पर्यटन व्यवसाय सबैभन्दा शिथिल क्षेत्र त पर्यटन हो नि त। त्यसले गर्दा यो क्षेत्रको व्यवसायलाई हामीले एउटा चाहिँ रिफाइनेन्सको कुरा लिएर आएर चाहिँ 7 महिना चाहिँ झुल्यायो होइन। मौद्रिक नीतिमा चाहिँ हामीले यो सरकारबाट के आशा गरेका थियौँ भने अब अहिले सफ्ट लोनको चाहिँ नितान्त ठुलो आवश्यकता छ। यहाँले झुलायो भन्न खोज्नु भएको गत वर्ष सरकारले चालु वर्ष नै भनौँ सरकारले बजेट र मौद्रिक नीति मार्फत पर्यटन क्षेत्रमा परेको असरलाई न्यूनीकरण गर्न जे राहतको व्यवस्था गरेको थियो त्यसमा तपाईँहरूले केही राहत महसुस गर्न पाउनु अब यस्तो छ कि पर्यटन सेक्टरमा व्यवसायले लगानी गर्दै गर्दा के हो त भने सबैले ब्याङ्किङ क ख ग घ चाहिँ सूचीकृत ब्याङ्किङ तर्फबाट मात्रै लोन नलिएका पनि हुन सक्छन्। कतिले व्यक्तिगत रूपमा सापटी चलाएका छन्, कतिले सहकारीबाट पैसा चलाएका छन्, कतिले चाहिँ एक सरसापटको रूपमा चाहिँ पैसा चलाएर पनि व्यवसाय गर्ने व्यवसायलाई त्यो मौद्रिक नीतिले छोएन। मैले भन्नुको अर्थ के छ भने जोसँग ब्याङ्किङ पहुँच त्यो पहुँचवालालाई मात्रै चाहिँ मौद्रिक नीतिबाट रिफाइनेन्सको कुरा गरियो। त्यो पनि के हो त भने 3 करोड जसले लोन चलाएको छ त्यसका लागि चाहिँ के हो भने जम्मा 10% या 15% सुविधा मात्रै दियो। त्यसले के गर्दैन भने गत वर्षदेखिको ब्याज तिर्ने र मात्रै त्यो पैसाले पुग्छ भने घरबेटीलाई दिनुपर्ने कुरा चाहिँ कता हो, मजदुरलाई दिनुपर्ने चाहिँ आर्थिक प्याकेजको कुरा कता हो, त्यो कुरामा राज्यले छुन्न सकेन भने त्यो रिफाइनेन्सिङले काम गरेन। र बाँकी रहेको मैले अघि तपाईँलाई नवीनजी जोडेँ जुन सफ्ट लोनको कुरा छ, राज्यले नितान्त रूपमा 1 खरब पैसा चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ सफ्ट लोनको रूपमा चाहिँ चाहिँ अन्तर्राष्ट्रिय जगतबाट मात्रै भए पनि 2.5-3%मा चाहिँ पैसा ल्याएर 4 देखि 5%मा चाहिँ पैसा दिने हो भने बल्ल के हो त भने ओनरले मात्रै पैसा पाएर भएन नि त, घरबेटीले पैसा पायो कि पाएन। पर्यटन क्षेत्रकै लागि चाहिँ बिल्डिङ बनाएको घरबेटीले त
त्यो व्यवसायको मार्फतबाट पैसा पायो कि पाएन, कति पर्सेन्ट छुट घरबेटीको भाडाको छुटको कुरा आयो, तर के छ भने उसले पनि त किस्ता तिर्नुपर्ने परिस्थिति छ नि। अस्ति भर्खरै त्यति मात्र होइन, व्यवसायले पनि मजदुरलाई कहाँ पैसा दिएर जति बेलादेखि पर्यटन क्षेत्रमा अप्ठ्यारो बेला आयो मजदुरहरूलाई सबैले घर जाऊ भनेर पठाइदिए। यहाँ जोड्दैछु, जस्तो म आफै व्यवसाय हो, ट्रेकिङ र ट्राभल होटल व्यवसाय हो। मैले ट्रेकिङ र ट्राभल व्यवसायभित्रको मजदुरलाई केही हदसम्म 50% हदसम्म मैले स्यालेरी दिइरहेको छु। यो दसैँको पेस्की पछाडि दसैँ पछाडिबाट अहिले मैले के छ भने होटलको मजदुरहरूलाई मेरो कर्मचारीलाई मैले पैसा दिन सकेको छैन भने अब यदि राज्यले सफ्ट लोन दिन सक्छ भने उसले छुट्याइदिनु पऱ्यो। यो कर्मचारीका लागि, यो घरबेटीका लागि, यो थप बिजनेस एक्सपेन्सनका लागि भन्ने एउटा सोचिकन छुट्याएर सफ्ट लोन राज्यले दिन्छ हो भने यहाँ भएका ट्रेन मजदुरहरू पनि बाँच्न सक्छन्, रहन सक्छ, पर्यटन उद्योग टिक्न सक्छ। र घरबेटीहरूले पनि के छ भने केही हामीले पर्यटन क्षेत्रलाई भाडामा दिने गरी बनाएका प्रपर्टी चाहिँ खण्डघर भोजघर भयो भने एज अ पब्लिक बस्ने गरी चाहिँ बनाएका घरहरू बनाउनु पर्ने छ भन्ने उहाँहरूको मानसिकतामा चाहिँ जानु दिनु भएन नि त। त्यसले गर्दा अहिले म यही कुरा म किन जोड्छु भने अब राज्यले सफ्ट लोन दिँदै गर्दा कर्मचारीलाई हुने गरी एउटा पाटो भयो, घरबेटीलाई हुने गरी एउटा पाटो भयो र व्यवसायलाई हुने गरी एउटा पाटो भएर थ्रु चाहिँ व्यवसायकै थ्रुबाट जानु पर्यो। बाँकी रहेको कर्मचारी र घरबेटीलाई समेट्ने हिसाबले राज्यले सफ्ट लोन दिन्छ, त्यो कुरामा राज्य सुन्छ भने अब पर्यटन उद्योग रहन सक्छ। होइन भने के हो त भने पर्यटक आए पनि के हुन्छ भने मजदुर टिक्न नसक्ने कृषि पेसातिर या वैदेशिक रोजगारतिर खुलेका दिन उनीहरू अर्को पेसातिर जानुपर्ने, जो इन्भेस्ट गरेका व्यवसायहरू चाहिँ हात ठडाएर भाग्नुपर्ने या घरबेटीले चाहिँ त्यो बिजनेस क्याप्चर गर्ने, तर त्यो बिजनेस पनि घरबेटीले रन गर्न नसक्ने, उनीहरू आफ्नो हिसाबले प्रोफेसनल नभएको कारणले गर्दा त्यो हुँदा बखतमा फेरि पनि के हुन्छ भने राम्रो सर्भिस नभएको कारणले गर्दा भोलि आएको पर्यटकले पनि राम्रो सर्भिस नपाएको दिन चाहिँ के हुन्छ भने हाम्रो नेपालको पर्यटन चाहिँ अर्को 5 वर्ष पछाडि धकेलिन सक्छ। त्यसले गर्दा नितान्त अहिले इमिडिएट राज्यले पर्यटन क्षेत्रका लागि चाहिँ करिब करिब 1 खरब मिनिमम 1 खरब चाहिँ सफ्ट लोनको व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको कुरा म यही तपाईँको कार्यक्रम मार्फत पनि मेरो व्यक्तिगत तर्फ र कैलाश टुर अपरेटर एसोसिएसनको तर्फबाट पनि यो कुरा पनि राज्य संयन्त्रसम्म पुगोस् भन्ने तरिकाले राख्न चाहन्छु। ल ठिक छ, आजसम्म त समस्या मानै रह्यो, हजुर, तर यसको भविष्य उज्जवल बनाउने आजको जिम्मेवारी हो। नेपालको पर्यटन क्षेत्रलाई आगामी दिनमा यसको उज्जवल भविष्यतर्फ अगाडि लैजाने हो भने आजका दिनमा सरकारले यो गरेन त्यो गरेन मात्रै भनेर त भएन। अब के गर्नुपर्छ भने बुदागत रूपमा ल भन्नुहोस्, अब सरकारले गर्नुपर्ने के? पहिलो कुरा त के हो त भने अब हामीले पर्यटकको हिसाबले युरोपियन पर्यटकहरू ल्याउनलाई हामीलाई हम्मिनु सक्छ। त्यसले गर्दा चाइनिज र इन्डियन पर्यटक मैत्री वातावरण बनाउनुपर्छ। त्यसका लागि चाहिँ त्यो मैत्री वातावरणका होटल मोटलहरूलाई पनि के छ भने कोभिड रहित तरिकाले, जस्तो होटलमा पनि अपार्टमेन्ट बेसलाई लिएर जानुपर्ने हो कि भोलि चाहिँ लोकल जस्तो प्लेनबाट आउनेको सट्टा के छ भने इन्डियाबाट चाहिँ त्यो किसिमको चाहिँ बसमा आउने पर्यटकका लागि चाहिँ दिनुपर्ने सुविधा त्यो किसिमको एउटा पूर्वाधार सोच्नुपर्ने हो कि। र नितान्त अहिलेको कुरा चाहिँ के हो त भने जो मजदुर पर्यटन क्षेत्रमा लागेर ट्रेन मजदुर छन् त्यो ट्रेन मजदुरहरूले पेसा परिवर्तन नगरून्। अहिलेको पहिलो प्रायोरिटी चाहिँ मजदुर बचाउने हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि त्यो मजदुरहरू के छ भने पेसा परिवर्तन गरेर कृषिमा लाग्लान् या वैदेशिक रोजगारमा लाग्यो भने के हो त भने पर्यटकलाई फेरि पर्यटक आयो भने पनि हामीले थ्याक्न सकिँदैन। दोस्रो कुरा के हो त भने अब भइरहेका मजदुरहरूलाई के छ भने ट्रेनको सुविधा, जस्तो मोर ट्रेनिङहरू दिने, जस्तो चाइनिज पर्यटकहरू चाहिँ भोलि ल ठिक छ युरोपको चाहिँ परिस्थिति प्रतिकूलै भयो, नेपालमा त अहिले मृत्यु दर पनि घट्यो, कोभिडले पनि चाहिँ धेरै ठुलो इफेक्ट चाहिँ अहिले व्यावसायिक जगतमा दियो, तर मृत्युको दरमा त नेपालमा घटेको परिस्थिति नेपाल चाहिँ तिमीहरू घुम्न सक्छौ भनेको दिन त हामीसँग त चाइनिज स्पिकिङ टुर गाइडहरू ट्रेकिङ गाइडहरू चाहिँ छैनन् भने त्यो कुरालाई यो बेलामा हामीले कसरी म्यानेज गर्न सक्छौँ? 2 महिना 3 महिना ट्रेकिङ गाइडहरूलाई चाहिँ कमसेकम पनि हामीले भत्ता दिएर उनीहरूलाई चाहिँ यो पेसामा चाहिँ राख्नुपर्छ। ट्रेनिङमा जो ट्रेकिङ गाइड गरिरहेछन् उहाँहरूले भाषा ट्रेनिङ गर्दा पनि केही हदसम्म रकम पाउने गरी टानले एनएमएले चाहिँ राज्यले ती सङ्घ संस्थालाई दिएर चाहिँ एउटा कम्पनीबाट 2-3-4 को हिसाबले गरेर 2500-3000 जति कम्पनी छन् त्यो कम्पनीका भएका मजदुरहरूलाई चाहिँ ट्रेन गराउनुपर्छ, भाषा प्रशिक्षणतिर लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। हो, यहीँनिर लीलाजी यहाँले भन्नुभयो जस्तै गर्नुपर्ने चिज धेरै छन्, सरकारको तर्फबाट पनि धेरै छन्, व्यावसायिक सङ्घ संस्थाहरूका पनि होलान्, व्यवसायीका आफ्नै जिम्मेवारीका कुरा पनि होलान्। तर आज हामी कुरा गरिरहेको सन्दर्भमा सिङ्गो सरकार राजनीतिक दलहरूको ध्यान कतापट्टि छ भने यहाँ स्वयं बुझ्नुहुन्छ, हामी सबै बुझ्छौँ। यो बेलामा व्यवसायीहरूले हामीले चाहेको कुरा सरकारले गर्देला भन्नेमा
तपाईँहरू आशा गरिरहनु भएको छ कि अब आशा मरिसक्यो? होइन, अब यस्तो छ परिस्थिति। के हो त भने आशाको बिन्दु अन्तिम तहसम्म राखिराख्नुपर्छ हो। यसमा के छ भने सरकार चाहिँ के छ भने नालायकपन भयो होइन, उखाने सरकार भयो। एउटा पोलिटिकल पाटोबाट हेर्दाखेरि के छ भने यो सरकारले केही गर्न सक्दैन, त्यो ध्रुव सत्य हो। तर के हो त भने ब्याङ्कमा लिक्विडिटी भयङ्कर छ, हामीले पनि सजेस्ट गर्नु पऱ्यो नि त। हामी सङ्घ संस्थाले राष्ट्र ब्याङ्कलाई, अर्थ मन्त्रालयलाई सजेस्ट गर्दा के छ भने नेपाल ब्याङ्कले आज 6.99मा हिजो 12%मा व्यावसायिक लोन लगानी गरिरहेको नेपाल ब्याङ्क आफैले एनाउन्समेन्ट गरेर चाहिँ तपाईँको 6.99%मा चाहिँ व्यावसायिक लोन दिइरहेछ। त्यसलाई 5मा कसरी झार्ने? ग्लोबलाइज ब्याङ्कले एक्सपोर्टरहरूलाई चाहिँ अब पर्यटन भित्रको पनि के भन्छ, अर्को विधा चाहिँ एक्सपोर्ट हो, एक्सपोर्ट सेक्टरका चाहिँ व्यवसायीहरूलाई बोलाएर चाहिँ यो दरमा चाहिँ हामी तपाईँलाई लोन लगानी गर्छौँ भनेर एराउन्ड उसले पनि एराउन्ड 7% दरमा चाहिँ उसले एनाउन्समेन्ट, उहाँ आफै पनि एक्सपोर्ट व्यवसायी, पुरानो एक्सपोर्ट व्यवसायी भएकाले गर्दा उहाँको आफ्नै सेक्टरलाई चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ अहिलेको चाहिँ वरिष्ठ उपाध्यक्षज्यूले आफैले एनाउन्समेन्ट गरिसक्नुभयो भने चाहिँ यहाँ रहेका कमर्सियल ब्याङ्कहरूलाई युनाइट गरेर व्यवसायीलाई पनि बोलाएर त्यसको ब्याज दर घटाउने कुरामा नेपाल सरकारले किन सोच्न सक्दैन? हामी सङ्घ संस्थाले त्यो कुरामा पहल किन गर्न सक्दैनौँ? र तपाईँहरूले पनि यो कुरामा चाहिँ क्वेसन किन उठाइदिनुहुन्न भन्ने किसिमको कुरा म तपाईँलाई यही कार्यक्रम मार्फतबाट चाहिँ आग्रह गर्छु। नबिजी तपाईँहरूले पनि अब राख्ने क्वेसन के छ भने ब्याङ्कमा लिक्विडिटी हाई भइसक्यो होइन भने राज्यले ब्याज बियर दिन्छु भन्दै गर्दा कमर्सियल ब्याङ्क पनि रेडी हुन सक्छ नि त। त्यो परिस्थितिमा तपाईँ हामी एकजुट भएर मिडियाकर्मीदेखि हामी सङ्घ संस्थादेखि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले चाहिँ एक ठाउँमा रहेर चाहिँ काम गर्न सक्ने परिस्थिति हो भने हामीले हाम्रो पर्यटन उद्योगलाई बचाउन सक्छौँ। हो, उदाहरणको लागि नेपालको सेयर बजारमा आज ब्याङ्किङको ठुलो पैसा जाँदा सेयर बजारमा जुन उछाल आइराखेको छ नि, त्यस्तै गरेर पर्यटन व्यवसायका व्यावसायिक सङ्घ संस्थाहरूले यो सङ्कटमा रहेको व्यवसाय र व्यवसायलाई टिकाउनलाई नेपालका वाणिज्य ब्याङ्कहरूसँग सहकार्य गर्न सक्ने वातावरण अथवा राष्ट्र ब्याङ्क मार्फत त्यो वातावरण निर्माणका निम्ति किन पहल गर्न सक्दैन? जतिखेर अप्ठ्यारो अवस्थाबाट मुलुकको पर्यटन क्षेत्र गुज्रिराखेको छ त्यतिखेर सही ढङ्गले काम गर्न नसक्ने हो भने यी व्यावसायिक संस्थाहरू राजनीति गर्ने अखडामा मात्रै रूपान्तरण हुँदैन नि त? यसमा के हो त हामी भर्खर निर्वाचित भएर आयौँ, हामी यसभित्र पनि यहाँको मात्र संस्था टान नाटा भन्दा हामी अलिकति सानो संस्थामा गर्ने छौँ। तैपनि के हो त भने राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयमा केही पहल गरेको र अब चाहिँ अघिल्लो पर्यटन मन्त्रीसम्मलाई इन्फर्मेसन पुगेको र अहिलेको पर्यटन मन्त्रीकामा यो कुरा पुगेको छ। त्यो नितान्त लिएर जानुपर्छ। टान नाटा हान जस्तो एकटुन भयो, भिटो भयो र अस्ति भर्खरै पनि म तपाईँलाई के भन्छु भने पर्यटक बस व्यवसाय सङ्घले चाहिँ एनआइसी ब्याङ्कमा गएर चाहिँ के हो त भने धर्ना दिनु, प्रेसर त क्रिएट गरिरहेछ नि त। कामै नगरे सङ्घ संस्थाले कामै गरेको छैन भन्ने कुरा छैन। हामी युनाइट भएर हामीले हिन्ट हान्ने ठाउँमा हान्न नसकेका छैनौँ, त्यो कुरा म स्वीकार छु। तर के हो त भने केही न केही हदसम्म हामीले व्यवसायको पक्षमा हामी उभिरहेछौँ, गरिरहेछौँ होइन। अब यो कुरालाई के छ भने युनिफिकेसन गरिदिने काम तपाईँहरू मिडियाकर्मीले पनि गरिदिनु पऱ्यो। के छ भने यो जसरी अहिले इन्डिभिजुअल रूपमा तपाईँले राख्नुभयो भने अब यसलाई के छ भने 8, 10, 12, 14 जति सङ्घ संस्था छन् त्यो सङ्घ संस्थाका फर्स्टम्यान सहितको एउटा अन्तर्क्रिया राखिदिनु भयो र तपाईँहरूका विकनेस इन भए भन्ने किसिमको कुरा तपाईँहरूले पनि एउटा पहल गरिदिनु भयो भने आम व्यवसायले पाउने राहत पाउने कुरामा त हामी एकटनको तर्फबाट के छ भने आम व्यवसायलाई, आम मजदुरलाई राहत होस् भन्ने कुरामा छौँ। तर के छ भने हाम्रो युनिफिकेसन चाहिँ के हो भने कता कता अल्मलिएको र सरकार पार्टी फुटेको कारणले उहाँहरू सरकार चाहिँ उसको कारणले सरकार उता अल्मलिएको छ भने हामी कता कता अल्मलिएको छौँ। यो कुरामा तपाईँहरूले पनि अलिकति अगाडि चाहिँ डोराइदिनुपर्छ जस्तो लाग्छ। नेकपामा देखिएको सत्तारूढ दल नेकपामा देखिएको विवादसँगै पर्यटन मन्त्रीको जिम्मेवारीमा नयाँ मन्त्रीज्यूको आगमन भएको छ। उहाँबाटको चाहिँ यहाँहरूको अपेक्षा के छ? अब यस्तो हो, उहाँले बुझ्नु भएकै छैन। उहाँ पनि के हो त भने उहाँलाई नितान्त रूपमा के आग्रह हो भने उहाँको गुटभन्दा अलिकति तपाईँ बाहिर आइदिनुहोस् र पार्टी सङ्घ संगठन सबै ठाउँमा छन्, पर्यटन क्षेत्रमा छन् भने सबैका सङ्घ संगठनसँग एउटा बसेर अन्तर्क्रिया राखिदिनुहोस्। त्यो अन्तर्क्रियाबाट बुझेको कुरा, फ्लोरमा आएका कुरालाई टिपोट राखेर काम गर्नुभयो भने आम पब्लिकको कुरामा यो सरकारप्रतिको एउटा नेगेटिभ धारणा होला, आन्दोलनमा गइरह होला। म आफै पनि के हो त नेपाली काङ्ग्रेसको चाहिँ भातृ संस्थामा काम गरिरहेको हुँदा
म यो सरकारको विरोधमा जाँदै गर्दा पनि कमसेकम पर्यटन क्षेत्रको कुरालाई चाहिँ पोजिटिभ रूपमा लिएर जानुपर्छ भन्ने यो कुरामा हामी पोजिटिभ सल्लाह दिन पनि सक्छौँ होइन। त्यसले गर्दा त्यो विरोधीका कुरा पनि सुन्न सक्ने हैसियत चाहिँ पर्यटन मन्त्रीले बनाउनु भयो भने मात्रै उहाँले केही गर्नुहुन्छ, होइन वो पुरानै चाहिँ झुन्डको रूपमा चाहिँ काम गर्ने या हिजो चाहिँ जुन स्वास्थ्य मन्त्रालयमा रहँदा जुन किसिमको आरोप खेप्नु भएको छ अर्को आरोप खेप्न या त्यो आरोपलाई लुकाउन उहाँ आउनु भएको हो भने उहाँले केही पनि गर्नुहुन्न नवीन। भनेपछि अरू क्षेत्र चाहिँ बिग्रियोस् आन्दोलनै गरे पनि ठिक छ, पर्यटन मात्रै जोगाउनु पर्छ त्यो कुराले नै हुन्छ। त्यो मैले त्यसरी भन्न खोजेको होइन, स्पेसिफिक रूम उहाँले चासो दिनु पऱ्यो नि त, उहाँले अहिलेसम्म चासो दिनु भएको छैन होइन। उहाँले चासो के भने उहाँको झुन्डभन्दा उहाँ बाहिर निक्लिने कि ननिक्लिने, मैले अघि नै भने नि त स्वास्थ्य मन्त्रालयमा जुन हिसाबले उहाँ चाहिँ बदनामी भएर पर्यटन मन्त्रालयमा आउनु भएको छ होइन, त्यो के छ भने उहाँले राम्रो काम गर्नुभयो भने त पोजिटिभ मेसेज जान सक्छ नि त। राम्रो कामका लागि त विरोधीहरूलाई पनि उहाँले भेट्नु पऱ्यो, विपक्षीहरूसँग पनि भेट्ने कोसिस गर्नु पऱ्यो। उहाँको झुन्डको मात्रै कुरा सुनेर उहाँ अगाडि बढ्नु भने चाहिँ थप विवादित हुने र थप चाहिँ भ्रष्ट मन्त्री हो भन्ने किसिमको कुरा चाहिँ लिएर चाहिँ उहाँ चाहिँ ढिलो छिटो सरकार त बहिरहनु त छ होइन। चुनाव हुने सम्भावना भनेको 50-50 मात्रै हो भनेपछि के हो त भने बहिर्गमन हुँदै गर्दा इज्जत कमाएर चाहिँ स्वास्थ्य मन्त्रालयमा लागेको दाग चाहिँ पर्यटन मन्त्रालयबाट मेटाएर अगाडि निक्लिने कि फेरि अर्को चाहिँ दागको धब्बा उहाँले थप्ने भन्ने किसिमको कुरा त उहाँमा नित छ नि नवीनजी। लीलाजी, हामी अहिले कुरा गरिरहँदा कोरोना भाइरसको विरुद्धको खोप परीक्षणका तेस्रो चरणमा भएका विभिन्न देशबाट समाचारहरू आइराखेका छन्। यसले निकट भविष्यमै पर्यटन क्षेत्र विश्वभरबाट सुचारू हुन सक्ने सम्भावना प्रबल छ, यद्यपि केही आशंकाहरू बाँकी छन्। छिट्टै सुरु हुन गइराखेको विश्व पर्यटन बजारबाट नेपालमा पर्यटकहरू ल्याउने सन्दर्भमा सरकार यहाँ जस्ता व्यवसायीहरू तयार भएर बस्नु भएको छ। अब यस्तो हो, तयार हुनका लागि त हामीले हाम्रो मजदुरलाई त कमसेकम पनि आधी तलब मात्रै भयो भने त हामीले चाहिँ पैसा दिनु पऱ्यो नि त होइन। घरबेटीलाई भाडा बुझाउनु पऱ्यो, ल हामीले यति पैसा चाहिँ हामीले चाहिँ दिउँ भन्नु पऱ्यो भने पहिला नितान्त रूपमा आवश्यकता के हो त भने सफ्ट लोनको आवश्यकता हो। त्यो सफ्ट लोन राज्यले व्यवस्थापन गर्यो भने ल व्यवस्थापन भएको हामी 1 महिनामा पनि हामी रेडी हुन सक्छौँ। होइन भने आजका दिनसम्म मैले मेरो होटल बन्द गरिरहेको छु, मैले 53जना मजदुरलाई बोलाउन सकेको छैन। सीमित एउटा दुईवटा सेक्युरिटी गार्ड र एउटा दुईवटा हाउसकिपिङ बाहेक मैले अरूलाई बोलाउन सकेको थिएँ। कारण के हो त भने मसँग पैसा छैन, मैले घरबेटीलाई पैसा पे गर्न सकेको पनि छैन, मैले मजदुरलाई पे गर्न सक्ने परिस्थिति पनि छैन भने पहिलो गाँठो त के हो त भने सफ्ट लोन राज्यले दियो भने त्यसको 1 महिनामा हामीले मुभ गर्न सक्छौँ। यदि सफ्ट लोन राज्यले दिएन भने के हुन्छ भने पुराना व्यवसायले व्यवसाय बेच्ने या नयाँ लगानीकर्ता खोज्नु पर्ने या छोड्नु पर्ने भन्ने किसिमको परिस्थितिमा आजबाट पर्यटक झऱ्यो, मुभ भन्न सक्ने परिस्थिति छैन। यहीँनिर सरकारले पर्यटन क्षेत्रका लागि भनेर जो कोषको व्यवस्था गरेर व्यवसायहरूलाई लोन दिने मौद्रिक नीतिमा उल्लेख गरेको थियो, कतिपय व्यवसायीहरूले चाहिँ केही सीमित सरकारसँग सम्पर्क भएका सम्बन्ध भएका व्यवसायीहरूले बाहेक त्यो पाउँदैनन् भनेर आशंका गरिरहेको अवस्था एकातिर छ भने अर्कोतिर यहाँको कुराबाट नै हामी के बुझ्न सक्छौँ भने सरकारले सफ्ट लोन लगायतका विषयहरूमा सहजीकरण नगरिदिने हो भने व्यवसाय चल्न सक्दैन भनेपछि प्रष्ट रूपमा पर्यटन व्यवसाय त सङ्कटमै जान्छ भन्ने देखिन्छ। होइन, यस्तो हो नि, राज्यले त्यहाँनिर नीति बनाउँदा एउटा अवगुण देखिएको छ क्या, एउटा शाखाले 5वटा व्यवसाय समेट्नै पर्ने भनेको छ। जस्तो व्यवसायी भएको धेरै कहाँ हो त, चितवन होला, पोखरा होला, ठमेल नै होला या दवा माग्ने होला, लाइम पाट्ने होला नि त होइन। त्योभन्दा बाहिरको थोरै बौद्ध होला होइन या चाहिँ झमेल होला भन्ने किसिमको कुरा के हो त भने अधिकतम व्यवसायी भएको ठाउँलाई मोर प्रायोरिटी दिने भन्ने किसिमको कार्यविधिमा उल्लेख गरेर तिनेर खोज्छ हेर्नुहोस् हो भने त्यो कार्यविधि पनि सुधार गर्नुपर्छ। र अब रिफाइनेन्सिङले त चाहिँ धान्न सक्दैन, त्यो त्यही ब्याङ्कले ब्याज तिर्नले मात्रै काम गरिरहेको छ रिफाइनेन्सिङले, न मजदुरले पाछ न घरबेटीले पाछ होइन। त्यसले गर्दा अब सफ्ट लोनको कुरा चाहिँ के हो भने अलि ओपन तरिकाले जसरी महिलालाई अहिले 3%मा 15 लाखको कुरा राज्यले चाहिँ दिइरहेछ नि त भने त्यसलाई के हो त भने 50 लाखसम्मको कुरा चाहिँ हामीले 4%मा दिन्छौँ, तर धितो लिएर आऊ। धितो छैन भने 25 लाखसम्म चाहिँ पर्यटन सेक्टरको व्यवसायी हो, हिजो चाहिँ पर्यटन सेक्टरमा चाहिँ काम गरिरहेछ भन्ने किसिमको एउटा प्रमाणित आधार भयो या सङ्घ संस्थाले प्रमाण दिन सक्छ नि त। नाटाले दिन सक्छ, हानले दिन सक्छ, टानले दिन सक्छ, भिटोले दिन सक्छ, एक्टोले दिन सक्छ। सिफारिस सहित तपाईँहरू आउनुभयो भने हामी यो दिन सक्छौँ भन्दै गर्दा मिनिमम 25 लाखदेखि तपाईँको के छ भने 5 स्टार होटलको हकमा 15 करोडसम्म एउटा हिजो भर्खर चाहिँ लन्च गरेको 5 स्टार होटलले 2 करोड 3 करोड 5 करोड पाएर पनि केही हुनेवाला छैन नि त। एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर जस्तो कमसेकम कति रुमको हो, 10 रुमको, 20 रुमको, 30 रुमको, 40 रुमको क्याटेगोराइज गरेर पनि
त्यसलाई एउटा आधार विभिन्न कोडबाट आधार बनाएर कमसेकम पनि ल मिनिमम 25 लाखदेखि 15 करोडसम्मको सफ्ट लोनको व्यवस्थापन गर्ने हो भने एउटा गतिमा पर्यटनलाई लिएर जान सकिन्छ। होइन भने के हो त भने पर्यटन के हो त भने 5 स्टार होटल किन बन्द भयो त, अन्नपूर्ण किन बन्द भयो त भनेपछि पुरानो मजदुरको स्यालेरी बढ्दै जाने, कमाइ नहुने भनेपछि धान्न नसकिने, बिजुलीको बिल मात्रै पनि धान्न नसकिने परिस्थिति चाहिँ होटलहरूले बिहोर्नु पर्ने परिस्थिति छ भनेपछि सुविधा दिने हो भनेदेखि त कमसेकम होटल सेक्टरलाई अर्को चाहिँ 2 वर्षसम्म चाहिँ बिजुलीको दरमा चाहिँ हामी यो कायम गर्नु आग्रह ढङ्गले राज्य लाग्नु पऱ्यो नि त। भने ती कुरामा राज्य नसोच्ने, राज्य आफ्नै के छ भने चाहिँ खिचडी पकाउने कुरामा व्यस्त भइरहेको राज्यले देला भन्ने आस्था नगरौँ। तर कर्मचारी संयन्त्र स्थायी कर्मचारी संयन्त्र भएको कारणले गर्दा उहाँहरूले केही चाहनु भयो, जस्तो राष्ट्र ब्याङ्कको गभर्नरदेखि डेपुटी गभर्नर भयो, अर्थ मन्त्रालयका चाहिँ उपसचिवदेखि सचिव लेभलसम्मका कर्मचारीले के हो त भने हामीले यो सेक्टरलाई हेर्नुपर्छ भन्ने किसिमको उहाँहरूसँग त्यो मनोज्ञान छ, उहाँहरूसँग त्यो अध्ययन छ। मैले पर्यटनलाई चाहिँ नेताले मात्रै होइन हामीले पनि गर्ने हो भन्ने किसिमको उहाँहरूको दायित्व छ भने उहाँहरूले पनि चाहिँ पर्यटन क्षेत्रलाई हेर्नुपर्छ भन्छु नवीनजीमा। लीलाजीलाई ठिक छ, सरकारले सफ्ट लोन पनि दिनु पर्यो, व्यवसायलाई जोगाउनु पर्यो, व्यवसायले घरबाट दिनु पर्यो, मजदुरलाई जोगाउनु पर्यो, यी सबै चिज त हुने नै गर्छन्। तर मुख्य कुरो टुरिस्ट नेपाल आउनु पर्यो। आगामी दिनमा कोभिडको खोप बन्ला, आशा गरौँ छुट्टै बन्ला, पर्यटक ल्याउने सन्दर्भमा चाहिँ आजका दिनमा अब हामीले गर्नुपर्ने तयारी के हो? क्वारेन्टाइन बसेर टुरिस्ट कोही पनि आउन चाहँदैन, यसका लागि सरकारले नीतिगत रूपमा के चिज गरेर पर्यटन क्षेत्रलाई सुचारू गर्ने वातावरण बनाउनु पर्यो? यसमा त के हो भने सरकार कमाउने कुरामा लागेको छ, सरकारका मन्त्रीहरू कमाउने कुरामा लागेका छन्, त्यो धुलो सत्य कुरा। तर के हो त भने भ्याक्सिन लगाइसकेपछि नेपालमा चाहिँ एयरपोर्ट नै कोरोना चेक गर्नुपर्छ या 3 दिनभन्दा बढीको क्वारेन्टाइन राख्नु हुँदैन भन्ने किसिमको कुरा त हामीले पटक भनिरहेको छौँ नि। तर त्यो कुरा के हो भने भ्याक्सिन ओपन भएका दिन पनि आज आइरहेको पर्यटक पनि त के छ भने कुन ढङ्गले गइरहेछन् भन्ने किसिमको हिसाब त छैन। अलिअलि पर्यटक त आउनु थालेका छन् नि त। भने ती आएका पर्यटकलाई एयरपोर्टमा वेलकमिङ गर्ने सङ्घ संस्थाहरूले त्यसलाई चाहिँ डिजिटल माध्यमबाट चाहिँ इन्टरनेसनली नेपालमा पर्यटकीय गतिविधि चाहिँ सुरु भयो भन्ने किसिमको प्रचार नै हो नि त। त्यसले गर्दा अब नितान्त रूपमा नवीनजी म के देख्छु भने चीन र भारतबाटै हो नेपालमा पर्यटक आउने। चीन र भारतबाट पर्यटक कसरी ल्याउन सकिन्छ, उनीहरूलाई कसरी सुविधा दिन सकिन्छ भन्ने किसिमको कुरामा हामीले सोच्यौँ भने हामीले नेपालको पर्यटनलाई फेरि रिभाइभ गर्न सक्छौँ, पुनः गतिमा लिएर सक्छौँ। युरोप त करिब के हो त भने वहाँ युरोपियन मुलुकको आर्थिक अवस्था त अलमोस्ट कोल्याप्सको परिस्थिति हो। अब युरोपियन पर्यटक आउला र हाम्रो पर्यटनलाई जीवित देऊला भन्ने किसिमको कुराहरू नसोचौँ। भारत र चीनको पर्यटकलाई हामीले अहिले के छ भने हाम्रो गतिमा लिएर जाँदै गर्ने। आउने सेप्टेम्बर अक्टोबरबाट चाहिँ युरोपको पर्यटन चाहिँ अलिअलि त्यहाँको आर्थिक स्थिति सुध्रिएपछि अनि सुधार होला, फरक कुरा हो। र अहिले नितान्त रूपमा व्यवसायीले पनि सङ्घ संस्थाले पनि राज्यले पनि भारत र चीनका पर्यटक इभन भ्याक्सिन लगाइसकेपछि या भ्याक्सिनको सुरुवात भइसकेपछि पनि नेपालमा चाहिँ सेफ छ है भन्ने किसिमको एनाउन्समेन्ट र प्रचार चाहिँ नेपालमा आएका यी गतिविधिहरूलाई चाहिँ हामीले गर्न सक्यौँ भने हामीले पर्यटकलाई के हिसाबले सेभ गर्न सक्छौँ। होइन भने के हुन्छ भने हामीले फेरि पुरानै आँखाले युरोपलाई हेऱ्यौँ भने हाम्रो पर्यटकीय गतिविधि चाहिँ शून्य हुन्छ। र यो सरकारको गतिविधिको कारणले पनि जसरी कहिले चाइनापट्टि पुरै ढल्किने, कहिले इन्डियापट्टि पुरै ढल्किने गतिविधिको कारणले पनि के हो त भने चाहिँ इन्डिया र चाइनाको पर्यटक आउने। जस्तो चाइनाले एनाउन्समेन्ट गर्दै गर्दा यो 1 2 3 4 5 5वटा कन्ट्री मात्रै खुल्या छ, त्यसभित्र नेपाल राखिदियो भने के हो त भने हामीले धान्नै सक्दैनौँ। भने व्यावसायिक दृष्टिकोणले या मुलुकको आर्थिक दृष्टिकोणले पनि नेपाल सरकारले यो छिमेकी राष्ट्रसँग राख्ने एउटा आफ्नो व्यवहार चाहिँ पोलिटिकल ढङ्गले राम्रो व्यवहार चाहिँ दुवै राष्ट्रसँग राख्यो भने त्यो सम्भावना होला। होइन भने के हुन्छ भने गतिविधिको रूपमा के हुन्छ भने आफूलाई जता फाइदा जता मल्कु उतै ढल्कुको क्रममा जाने हो भने नेपाल सरकार पनि नेपालको आर्थिक परिस्थितिलाई पर्यटनलाई चाहिँ अगाडि लिएर जाने कुरामा अगाडि बढ्दैन। हस् लीलाजी, त्यसो भए यो कोभिड भाइरसको सङ्क्रमणको अवस्था त छिट्टै अन्त्य होला नै, त्यसपछि नेपालको पर्यटन पुनरुत्थान वा रिभाइभ गर्ने सन्दर्भमा विश्व बजारमा युरोप, अमेरिका अथवा यहाँले भन्नुभएको जस्तै चीन र भारतका कुन बजारहरूलाई नेपालले टार्गेट गरेर अगाडि बढ्ने हो भन्नेमा सही रणनीति बनाउन नेपाल सरकार, नेपालको व्यावसायिक सङ्घ संस्थाहरू र यहाँहरू जस्ता पर्यटन व्यवसायीहरू आगामी दिनमा लाग्न सक्नुहोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका निम्ति हार्दिक धन्यवाद। मलाई पनि बोलाउनु भयो, बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। नमस्कार।